Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things. नेपाली भाषाको जन्मस्थल पनि सिन्जै हो। जुम्ला भनेको अहिले स्याउले एकदमै पपुलर भएको अर्गानिक स्याउ, त्यस्तै गरी मार्सी चामल कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेफोक्सुन्डो दोल्खामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै खड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।